यो हाम्रो प्रकृति तर्फको चाहिँ अन्तिम खुड्किलो चाहिँ होइन है यो यस्ता धेरै चाहिँ खुड्किलाहरू पनि पार गर्नुपर्ने छ अरू पनि चाहिँ नि कुराहरूलाई बिस्तारै बिस्तारै एकैचोटि चाहिँ नि टपमा जम्प गर्छु भन्यो भने पुग्दैन स्टेप बाई स्टेप चाहिँ वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ अरू पनि धेरै खुड्किला चाहिँ पार गर्दै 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 बल्ल चाहिँ नि एउटा पूर्ण रूपको एउटा चाहिँ नि डिजिटाइज रूपमा हामी पुग्न सक्छौँ त्यस कारणले यो चाहिँ हाम्रो त्यही अनलाइन पेमेन्ट सिस्टमकै अर्को प्रारूप मात्रै हो अर्को खुड्किलो मात्रै हो यो हिजोको दिनमा हामीले ब्याङ्कमा गएर लाइन बसेर जरिमाना तिर्नुपर्ने अवस्था थियो भने अनलाइन पेमेन्ट सिस्टमले त्यो अवस्था जाने त्यसको केही हदसम्म निराकरण गरियो र अहिले पनि म देख्छु झन्डै 40% चाहिँ पेमेन्ट मात्रै चाहिँ अनलाइनबाट भइरहेछ अहिले पनि मान्छेमा युज टु भइसकेको छैन भाइरस तथा रुगा खोकी नाक बन्द दाँत दुखेको जिउ दुखेको आदि सबैका लागि एकमात्र अचुक तेल जडीबुटीको शक्ति ओखती 60% चाहिँ अझै पनि ब्याङ्क गरेर तिर्ने चाहिँ प्रचलन छ मलाई लाग्छ बिस्तारै मान्छेले युज टु हुँदै गएपछि 40% भोलि 50% होला 60% होला एक दिन यस्तो आउँछ सबै चाहिँ जरिवाना तिर्ने चाहिँ चालकहरूले अनलाइनबाट तिर्नुहुनेछ त्यस्तै यो क्युआर कोड अझ अनलाइनभन्दा सजिलो हुने रहेछ यो क्युआर कोडबाट हामीले तिर्न चाहन्छौँ भनेदेखि अब हामीले हाम्रो चिटमा चाहिँ प्रत्येक चिटको लागि अलग अलग क्युआर कोड चिटमै छापिएको हुनेछ र मसँग चाहिँ त्यो सुविधा बनाउ छ भनेदेखि क्युआर कोड जो चिटको क्युआर कोड स्क्यान गर्ने बित्तिकै त्यो तिरिन्छ स्क्यान गर्ने बित्तिकै त्यो चाहिँ कति पैसा हो भने त्यो स्क्यान गर्ने बित्तिकै त्यो चिटको कति पैसा भने त्यहीँ आइहाल्छ आफै त्यो पैसा चाहिँ त्यो जरिवाना कटिन्छ भने अझ प्रकृतितर्फ सजिलो कुरा भयो यो प्रत्येक चाहिँ यसो क्युआर कोड चाहिँ चिटमै हुनेछ यो प्रकृतितर्फ चाहिँ अझ चाहिँ सजिलो हुने भयो अब अहिले पनि हामी कुन अवस्थामा छौँ भनेदेखि यसको लागि पनि यो तिर्नको लागि पनि अहिले पनि हामी चिट काटेर दिने अनि डकुमेन्ट लिएर आएर चाहिँ कार्यालयमा लिएर आएर सम्बन्धित कार्यालयमा लिएर आएर चाहिँ त्यसलाई इन्ट्री गर्ने त्यसपछि यो दिने भन्ने चाहिँ यो सिस्टममा अझै पनि छौँ हामी अब यसलाई पनि बिस्तारै मैले भने अझै क्रमिक रूपमा सुधार गर्दै जाने भोलि यस्तो दिन पनि आउन सक्छ त्यस्तोमा हामी पाइला चलाइराखेका पनि छौँ अब डकुमेन्टै लिन नपर्ने अवस्थाहरू पनि आउन सक्छ ती प्रविधितर्फ हामी जाने कोसिस गरिराखेका छौँ डकुमेन्टै लिन नपर्ने तत्कालै त्यहाँबाट चाहिँ नि चिट पनि हातले काटिराख्नु नपर्ने मेसिनले नै चिट काट्ने Thank you.